Stopping for the fuel. Ah shit, it's really cold. Hi guys, welcome back to another new vlog. Good morning. अनि अहिले भर्खर 7:30 बजी भइरा होला, 7 बजे होला सायद. आज चाहिँ अर्ली नै हिडेको हैन, बिहानै 6 बजेतिर. ओ फकिङ कोल्ड ह. तीर्थले भनेछ त एउटा भ्लगमा फकिङ कोल्ड भनेर. त्यस्तै भयो. चिसो छ यार वाइल्ड हैन. पुरा नेपालमा जाडो महिनामा चलाएको जस्तो भइरहेछ. म र पिकललाई हामी चाहिँ गोल्डन पपलार्स हो कि पपुलर्स के हुन्छ एउटा पपुलर्स के थियो समथिङ त्यसमै जानला हो. हामी हाफ वे डाउन भइसक्यौँ हैन. लगभग 140-50 किलोमिटर्स कतिको थियो टोटल. अहिले चाहिँ हामी अब चाहिँ बाँकी 100 अब चाहिँ 90 जति बाँकी रहेछ किलोमिटर जति, 90 किलोमिटर जति. अहिले चाहिँ हामी ठ्याक्क ब्लू माउन्टेन एरिया पुगिसक्यौँ. त्यो गाइजहरू तातो चिसो सब ठाउँमा. अघि आउँदा त हुडीसुडी नलाउँ जस्तो लागिरहेको थियो. ओहो नलाग्यो चाहिँ आज चिसोले त वाइल गाह्रो हुने रहेछ. हाततिर मात्रै हल्का भइरहेछ, हल्का अनि खुट्टातिर चाहिँ त्यो बुट्सहरूको ग्यापबाट छिरिरहेछ. देन द्याट्स फाइन होइन. तर लास्ट रमाइलो भइरहेछ यार. लास्ट चाहिँ हुन्छ नि 20 मिनट त उता जाममै भयो. एम्फो त्यत्रो एम्फो बाटोमा 110 को जोनमै हुन्छ नि. क्र्यास भएर त्यस्तै हो, बिजी भएर होइन. गाडी नै नसरे क्या, त्यो कलङ्कीहरूको जाम जस्तो क्या. गाजहरू यो चाहिँ होइन अटम. हामी चाहिँ मेन चाहिँ अब के त्यसको जानलाको ठाउँमा चाहिँ हुन्छ नि गोल्डन पपुलर्स कि पपुलर के हो त्यो ठाउँमा चाहिँ हुन्छ नि येल्लो ट्रिज यस्तै लामो. कुन चाहिँ ट्री हो मलाई थाहा भएन होइन. अब अटम लाग्न थाल्यो नि त, अब सब पातहरू झर्दैछ. यस्तो खतरा फोटोहरूको लागि जान्छु भनेर बसेको थियो. एउटा ठाउँ हुन्छ नि होइन यस्तै अब पार्कहरू अलि अब त अटोमै सकिन लागिसक्यो होला हौ. सब पातै झरेर नाङ्गो हुन लागिसक्यो रुखे होइन. अनि मेन चाहिँ म त्यहाँ चाहिँ अब बिदाको दिन जान्ला हिजो अस्ति, तर अलि भ्याएन. अनि झ्याउलाइरहेको थियो घरमै बस्दै. अब आज त काम छ, दाइको पनि काम छ, मेरो पनि काम छ. अनि अब हुन्छ नि जाउँ भनेर भनिदिइहाल्यो. नेक्स्ट विक म जर्विस पे जान्छु. जर्विस पेको नि सायद भ्लग आउँछ होला होइन गाजहरू. अनि त्यही जर्विस पे जान्छु, त्यसको हप्ता पछिकोमा जान्छु भनेर बस्यो भने फेरि रुखको के अरे हाँगाहरू मात्रै हेरेर फर्किनुपर्छ भनेर चाहिँ. अनि आज बिहानै चल्दैको बेलुका काम भएको मान्छे होइन. तर जाडो भेरी जाडो. अब त्यही हो केटा हो. सो हामी चाहिँ वेन्टवर्थ फल्सको बिपीमा एकछिन बस्यौँ होइन. यस्तो चाकै दुखिसक्यो. ल अगाडि त के हो त्यो समुद्र हो कि बादलै हो यार. त्यो पुरै यार पहाडहरू सही देखाएको छ र अगाडि. विकल दाजु यता भर्दै हुनुहुन्छ बाइकमा. मेरो पनि भर्नुपर्छ कि जस्तो लागिरहेछ. खै के गर्ने भइरहेछ. क्लब भरिदिनै पर्ला जस्तो छ. कालो ओह्रालो सब छ त. सोही हो यो पो कहाँ राख्ने भयो त. Yeah, you gave me a chance. Now you're dancing at a party with somebody and he won't let you go. ठाउँ हेर्न कति रमाइलो छ यार. कस्तो वर्थ इट वाला राइड भएर डाँडा भएर कस्तो त्यो कसम भने त्यो मनै क्या रमाएको जस्तो फिल भयो क्या. नेपालकै वाला भाइब क्या हुन्छ नि. नेपालमा हुँदा अब त्यो डाँडाको त त्यस्तो पर्वै गरिँदैन नि. वाउ कहिले भनेको छ हामीले डाँडाले देखेर नेपालमा होइन. विदेशमा भयो नि त्यसको महत्त्व थाहा पाइन्छ क्या.
अब यस्तो टाढा त नेपालमा त घरैबाट देखिन्छ नि त भा लाग्दैन यता त यस्तो 2-3 घन्टा ड्राइभ गरेर हुन्छ नि टाढा आएपछि पो देखि पाइन्छ कस्तो खुसी लाग्यो क्या दिस इज सो फकिङ ड्रिम सपना जस्तो छ ड्रिमी टाइपको क्या ल बादलै मुनिबाट सही कलर देखाएको थियो यार रातोमा क्या सही देखाएको छ भने झन्डैमा त्यो ठाउँ हेर्नु न ठाउँ पनि त्यस्तै छ नि त यहाँ त हिउँ पर्छ कि क्या कसरी यार यति बेला त जाडो नहुनै पर्ने त अहिलेसम्म जाडो छ हौ Mount Lamble, Mount Lamble. We are near to the Mount Lamble. यो त अब त त्यो के अरे ब्रान्चहरू मात्रै बाँकी भएछ नि त गोल्डन पपुलर्स त गोल्डन पपुलर्स कि के अरे त्यही भने पपुलर त सब भुइँमा रहेछ अनि हजुर राइड आउनु चाहिँ रमाइलो अलि डेस्टिनेसनले चाहिँ चाकै हान्थ्यो नि यस्तै होला त अब के हेर्ने जाउँ होइन जाउँ न त एक्लो सो ठाउँ चाहिँ देख्नुहुन्छ गोल्डन कलरको पुरै यतातिर हल्का छ जस्तो छ यतातिर चाहिँ राम्रो छ त्यो त फेरि प्राइभेट प्रपर्टीमा होला अनि यो चाहिँ प्राइभेट प्रपर्टी हो स्योर कस्तो सही होला त आफ्नो घरकै इन्ट्रान्स चाहिँ सही क्या त्यसको त होइन कत्रो साँडे छ त त्यहाँ त मार्छ होला होइन 1-2वटा फोटो खिचिदिनु पर्छ क्या यता 1-2वटा फोटो खिचिदिउँ न यता ए हान्दिन त त्यहाँतिर ए त्यहीतिर अब एकछिन बस्नै पर्छ यो त लास्ट दुख्यो यार